नमस्कार साथीहरू। आज हामी एसीसीए को नलेज लेभलमा भएको बीटी को पहिलो टपिक बिजनेस अर्गनाइजेसन को बारेमा डिस्कस गर्नेवाला छौँ। खासमा अब हामी मेन कुरा बुझ्नुपर्ने भनेको बिजनेस अर्गनाइजेसन भनेको चाहिँ के हो त, हैन? बिजनेस अर्गनाइजेसन भनेको चाहिँ के हो त? हामीले सिम्पली बुझ्नुपर्दा अर्गनाइजेसन भन्नाले हामी हाम्रो दिमागमै कस्तो आउँछ भन्दाखेरि एउटा संस्थाको कुरा हुन्छ, हैन? अर्गनाइजेसन संस्था अथवा कुनै बिजनेस यस्तोको कुरा हुन्छ। तर बिजनेस अर्गनाइजेसन हुनको लागि मेन कुराहरू चाहिँ के चाहिन्छ त? हाम्रो बिजनेस अर्गनाइजेसनलाई डिफाइन गर्नको लागि ब्युसनान र हग्जिन्स्की जुन हाम्रो इकोनोमिक्सहरू थिए, उनीहरूले बिजनेस अर्गनाइजेसनले एउटा तीनटा मेन कुराले तिनीहरूलाई डिफाइन गरेको छन्। फर्स्ट अफ अल हाम्रो आउँछ कलेक्टिभ गोल्स। हामीले कुनै अर्गनाइजेसनलाई यदि बिजनेस अर्गनाइजेसन भन्नु छ भनेपछि त्यसको लागि मेन कुरा हुनुपर्ने हुन्छ हाम्रो कलेक्टिभ गोल्स। हाम्रो सबै हाम्रो म्यानेजरदेखि लिएर सिम्पली इम्प्लोइहरूदेखि लिएर हैन, सबैको यदि हाम्रो गोल एलाइन हुन्छ, गोल कन्ग्रुएन्स हुन्छ भनेपछि हामीले त्यसलाई कलेक्टिभ गोल्स भनेर मान्न सक्छौँ। अनि अर्को मेन कुरा जुन बिजनेस र ब्युसनान र हग्जिन्स्कीले भने त्यसको चाहिँ हाम्रो छ सोसल एरेन्जमेन्ट। भन्नाको मिनिङ हामीले कम्पनीहरूमा एउटा सामाजिक भावना रिलेसन कायम गर्नु पर्यो भनेको मतलब हामी युनाइट भएर जब हिँड्छौँ हैन, त्यसलाई नै हाम्रो सोसल एरेन्जमेन्ट भनिने भयो। अब अर्को छ हाम्रो कन्ट्रोल पर्फर्मेन्स। कन्ट्रोल पर्फर्मेन्सले के कुरालाई त्यो गर्छ भन्दाखेरि हामीले हाम्रो कम्पनीको कतिको चाहिँ त्यो भइरहेको छ त हैन, कम्पनीले चाहेको अनुसार पर्फर्मेन्स दिनु पर्यो हैन। अनि इम्प्लोइहरूले के गर्ने हो त? इम्प्लोइहरूले आफ्नो सेल्स टार्गेट मिट गर्नु पर्यो हैन। हाम्रो ग्रुप गोल्स जुन सानो टार्गेटहरू छ त्यसलाई एचिभ गर्नु पर्यो। त्यो चाहिँ हाम्रो कन्ट्रोल पर्फर्मेन्सले भनिन्छ हैन, कन्ट्रोल पर्फर्मेन्सले एस्योर गर्छ। अनि यति तीनटै कुराहरू जुन कुरामा पनि छ त्यसलाई हामीले अर्गनाइजेसन भनेर भन्न सक्छौँ। यदि बिजनेस रिलेटेड छ भनेपछि बिजनेस अर्गनाइजेसन। जस्तै यदि हाम्रो एउटा फुटबल टिम छ, त्यो फुटबल टिमको पनि कलेक्टिभ गोल्स हुन्छ, सोसल एरेन्ज गरेको हुन्छ हामीहरूले, अनि तिनीहरूको पनि स्पेसिफिक टार्गेट हुन्छ। त्यो भनेको कन्ट्रोल पर्फर्मेन्स। अब ब्युसनान र हग्जिन्स्कीको आधारले हामी हेर्छौँ भनेपछि त्यसलाई पनि हामीले के भन्न मिल्छ, एउटा अर्गनाइजेसन भन्न मिल्छ। अब हामी अर्को आउँछौँ निड्स अफ अर्गनाइजेसन। अर्गनाइजेसन हामीलाई किन चाहिन्छ त हैन? अर्गनाइजेसन किन चाहिन्छ त भन्ने कुरा भयो। अब अर्गनाइजेसन हामीलाई पहिलो कुरा यसले हाम्रो बेनिफिट हैन, बेनिफिट दिने अर्गनाइजेसनले हेर्दाखेरि चाहिँ एउटा हाम्रो सेयर स्किल्स एन्ड नलेज, यो कुरा हुने भयो। सेयर स्किल्स एन्ड नलेज भन्नाले के हुने भयो भन्दाखेरि जुन कुनै पनि अर्गनाइजेसनमा एउटा जुन एक्सपिरियन्स्ड मान्छे छ, त्यो एक्सपिरियन्स्ड मान्छेले एउटा इम्प्लोइबाट अर्को इम्प्लोइलाई एउटा स्किल्सहरू त्यो गरेको हुनसक्छ। एउटा इम्प्लोइले अर्को इम्प्लोइलाई स्किल्सहरू बाँड्न सक्छ। त्यो हाम्रो के भयो, सेयर स्किल्स एन्ड नलेज। स्किल र नलेज सेयर गर्नको लागि सबभन्दा मेन आधार हुनसक्छ, मेन कुरा हुनसक्छ हाम्रो अर्गनाइजेसनको निड्सको। अब अर्को हाम्रो हेर्न सक्छौँ स्पेसियलाइज। हाम्रो अर्गनाइजेसनले स्पेसियलिस्टहरूको लागि त्यो दिन सक्छ। भन्नालेको मिनिङ हाम्रो जुन कुनै त्यो पनि छ कम्पनी छ, त्यो कम्पनीहरूको एउटा म्यानेजिङतिर स्पेसियलिस्ट होला हैन, एउटा एकाउन्टिङतिर स्पेसियलिस्ट होला। त्यही सबै स्पेसियलिस्टहरूलाई एउटा ठाउँ दिने काम कसले गर्छ? हाम्रो अर्गनाइजेसनले गर्छ। अब थर्ड एस्पेक्टमा जाम भनेपछि पुल रिसोर्सेस भन्नाको मतलब
हाम्रो यो बिजनेसतिर बिटीतिर आउने अर्को टर्म्स भनेको सिनर्जी पनि हो। जस्तै यसले के सिनर्जीको एउटा सजिलो इक्जाम्पल हामीले हेर्छौँ भनेपछि जब 2 + 2 4 हुन्छ नि, यस सिनर्जीको आधारमा 5 हुन्छ। उही एउटै काम होइन, 2 जनाले गर्ने र 4 जनाले गर्नेमा धेरै फरक पर्छ। 2 जनाले एउटा काम गर्न सक्छन् भनेपछि अर्को 2 जनाले पनि एउटै काम गर्न सक्छन्, तर तिनीहरू दुईटै मिल्छन् भनेपछि तिनीहरूले 3टा काम गर्न सक्छन् उही समयमा र उही लागतले होइन। त्यो चाहिँ हाम्रो पुल रिसोर्सेस भयो। हामीलाई यदि पुल रिसोर्सेसको मिनिङ भनेको के हो? सेभ्स मनी एन्ड टाइम। यो हाम्रो केसले भन्ने भयो? पुल रिसोर्सेसले हाम्रो अर्गनाइजेसन एउटा स्किल सेयर गर्न युज गर्छ, एउटा स्पेसियलिस्टको खाँचो होइन, स्पेसियलिस्टलाई एउटा ठाउँ दिन्छ, त्यसको कारणले अर्गनाइजेसन निड हुन्छ। अर्को हुन्छ हाम्रो पुल रिसोर्सेस। पुल रिसोर्सेसको कारणले पुल रिसोर्सेस मतलब हाम्रो मनी र टाइम सेभ हुन्छ। यो भयो। अनि अब हेर्दै गर्दा हाम्रो अर्को आयो टाइप्स अफ अर्गनाइजेसन। टाइप्स अफ अर्गनाइजेसन भन्नाले हाम्रो अर्गनाइजेसनको टाइपहरू, जस्तै प्राइभेट हुन सक्यो होइन, पब्लिक हुन सक्यो, अनि हाम्रो कोअपरेटिभ्सहरू हुन सक्यो होइन। तर यति धेरै त्यो हेर्नुभन्दा पनि सिम्पली यदि बुझ्ने हो भनेपछि एउटा प्रफिटवाला अर्गनाइजेसन हुन्छ, एउटा नन प्रफिट अर्गनाइजेसन हुन्छ। प्रफिट अर्गनाइजेसनको मेन कुरा के हो भन्दाखेरि सेयर होल्डरको भ्यालु बढाउने। यदि कुनै कम्पनी छ र त्यो कम्पनीको मेन कुरा भनेकै सेयर होल्डरको भ्यालु बढाउने, मतलब सेयर होल्डरको सेयर छ जुन कम्पनीमा त्यसको भ्यालु बढाउने, त्यसको मेन उद्देश्य छ भनेपछि त्यो भयो हाम्रो प्रफिटसँग रिलेटेड प्रफिट ओरिएन्टेड अर्गनाइजेसन अथवा कमर्सियल अर्गनाइजेसन, त्यस्तो भन्न मिल्यो। नन प्रफिट अर्गनाइजेसन मतलब सर्भिस पे गर्छ, जस्तै हाम्रो पब्लिक हस्पिटलहरू, यिनीहरूको छुट्टै चार्ज लिन्छन् तर अरूभन्दा रिलेटिभली कम लिन्छन्। तिनीहरूको कस्ट पनि उठेको हुन्न। तिनीहरू कस्तो हुन्छन्? सर्भिस प्रोभाइड गर्ने, एउटा गभर्मेन्टको हिसाबले चल्ने भएको भएर तिनीहरूलाई हामीले नन प्रफिट अर्गनाइजेसन हुन्छौँ जो सर्भिसहरू बढी पे गर्छन्। जस्तै हाम्रो अर्को भयो एनजिओजहरू होइन, त्यस्तो भयो। अब यही कुरा गर्दै एउटा छ हाम्रो यो कोअपरेटिभ्स। प्राइभेट भनेको प्रफिट भयो ल, पब्लिक भनेको नन प्रफिट भयो, र कोअपरेटिभ्स भनेको चाहिँ के हो त? अब कोअपरेटिभ्स भनेको बुझौँ। कोअपरेटिभ्स भनेको बुझ्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि कोअपरेटिभ भनेको जस्तै हाम्रो गाउँ समाजतिर एउटा बैठक भनिरहेको हुन्छौँ होइन, बैठक बस्ने समूह होइन, त्यस्तो जहाँ कि महिनाको एकचोटि मान्छेहरू आउँछन्, बैठक बस्छन्, अनि बैठक बसिसकेपछि योमा अहिलेको लागि सबले थोरै पैसा उठाउँछन्, अनि अहिले चाहिँ सबभन्दा बढी निडको लागि छ त भनेर त्यसलाई पैसा दिन्छन्। त्यस्तो भयो हाम्रो समूहको। त्यस्तै अब कोअपरेटिभ पनि त्यही हो। कोअपरेटिभ्समा लिमिटेड मान्छेहरू हुन्छन्, लाइक 10 जना मान्छेहरू छन् भनेपछि तिनीहरूले एउटा पसल खोल्छन्, अनि पसल खोलेको जति प्रफिट आउँछ तिनीहरूले एक आपसमा बाँड्छन्, र यिनीहरूको जुन कोअपरेटिभ्सको मेन मान्छेहरू छन् तिनीहरू नै यसको चाहिँ जुन कम्पनी छ, यिनीहरूले जुन कम्पनी खोलेका छन् तिनीहरूको मेन कस्टमरहरू नै यिनीहरू नै हुन्छन्। आजको लागि यति नै। बिटीको सबभन्दा मेन कुरा यही नै हो, मेन टपिक यही नै हो। यदि यताबाट तपाईँ बुझ्दै जानुहुन्छ भनेपछि तपाईँलाई पछि बिटी सब्जेक्ट राम्रो हुनसक्छ। थ्याङ्क यू।